नमस्कार। एकातिर राजनीतिक दुर्गन्ध, अर्कोतिर वायु प्रदूषण र कोरोनाको मार। नेताहरूले जे गरे पनि जे बोले पनि हुने हाम्रो मुलुकमा नागरिकले सधैँ झेल्दै आएको अर्को पनि मार छ, त्यो हो महँगी। यति बेला नेपाल वायु प्रदूषणको उच्च जोखिममा रहेको 12औं देश बन्दै गर्दा काठमाडौँले भने उच्च वायु प्रदूषणको विश्व रेकर्ड अहिलेसम्म कायमै राखेको छ। अहिले पनि धेरैले आँखा पिरो भएको, चिलाएको र नाक पोलेको अनुभव गरिरहेका छन्। वायुमण्डलमा तुवालोले ढाके जस्तो अनुभव दिनभर नै भइरहन्छ। अघिल्लो साता त प्रदूषण बढेपछि सरकारले 4 दिन विद्यालय बन्द गर्ने निर्णय लियो। तर निरन्तर बढ्ने वायु प्रदूषण कसरी रोक्ने र जोखिमबाट कसरी नागरिकलाई बचाउने भन्ने खाका नै सरकारसँग छैन। यसबाट जोगिन तपाईँ हामी आफै सचेत बन्नुपर्छ। प्रदूषण रोक्ने मास्क प्रयोग गरौँ, सकभर अत्यावश्यक काम नभई घर बाहिर हिँडडुल नगरौँ। यति भएमा यो प्रदूषणको जोखिमबाट राहत मिल्नेछ। अर्को कोरोनाको जोखिम, जुन विगत 1 वर्षदेखि जारी छ। केही कम भएको कोरोनाको जोखिम पछिल्लो समय बढ्दो क्रममा छ। पछिल्लो 24 घण्टामा मात्रै 339 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि हुनुले पनि अब अर्को लहरको जोखिम देखाएको छ। युरोप, अमेरिका अनि छिमेकी राष्ट्र भारतमा सल्किएको कोरोनाको दोस्रो लहरको आगो यता पनि सर्न सक्छ, सरिरहेको छ। यसैले हेलचेक नै होइन, सचेत र सावधान बनाऊ। अझ महत्त्वपूर्ण कुरा त कोरोना भाइरस कोभिड-19बाट संक्रमित भएका 1/3 मानिसमा मानसिक तथा मस्तिष्क सम्बन्धी समस्या देखिएको एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। यो अध्ययन कोरोना संक्रमणपछि निको भएका 2,23,000 व्यक्तिमा गरिएको र अधिकांशमा डर, चिन्ताको समस्या देखिएको पाइएको छ। 14% आफ्नो मनोदशा परिवर्तन भइरहेको, 13% यसअघि कहिल्यै पनि नदेखेको मानसिक समस्या देखिएको, 0.6% मानिसमा ब्रेन ह्यामरेज, 2.1% मा हृदयघात, 0.7% लाई डिमेन्सियाको समस्या देखिएको छ। यसैले कोरोना वर्तमानको समस्या मात्रै नभएर भविष्यको लागि पनि जोखिम हो भन्ने कुरा बुझेर स्वास्थ्य मापदण्डको पालना गरौँ। आम देशवासीलाई हाम्रो तर्फबाट सार्वजनिक अपिल। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। एक महिनामा 50,000 देखि लिएर 1 लाख 2 लाखसम्म एक्स्ट्रा फिस तिर भनेपछि कस्तो व्यवहार हुन्छ होला? हामीले क्याल्कुलेट गर्दाखेरि अलमोस्ट 26 लाख जति आउने रहेछ जो बिडिएस पढ्ने फी। सरकारले तोकिया छ त्यतिमा पढौँ भनेर हामी यहाँ आएको छौँ। अनि कलेजले त्यो बढी पैसा तिर्छ भने पढ, नत्र सरेन्डर गरेर भने आदेश आएको छ। मानसिक तनाव दिएर कलेजले आफ्नै एकाडेमिक नै नराम्रो बनाउन खोज्दै हो। बिहान 5 बजीदेखि बेलुका कहिले 7 बजीसम्म गर्छु, कहिले 6 बजीसम्म गर्छु। हुनुहुन्छ त्यो 6,000 7,000 हो, आफ्नो हात चलाइ अनुसारमा पढ्ने हो यो त। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँ नयाँ बजारको पिपल्स डेन्टल कलेज एन्ड हस्पिटलले बिडिएस पहिलो वर्षमा अध्ययनरत विद्यार्थीमाथि शुल्कमा गरेको ठगीबारेको विशेष रिपोर्ट, किताकाट रोकिएको भ्रम छरेर चल्दै आएको सेटिङ अनि लेनदेनबारेको रिपोर्ट र फोहोरमा मोहर खोज्नेहरूको श्रमप्रतिको सम्मान र बाध्यताबारेको स्थलगत रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, मेडिकल शिक्षामा विद्यार्थी ठगिनु पछिल्लो समय सामान्य जस्तै बन्न थालेको छ।
सरकारले मेडिकल माफियालाई कारबाही गर्नुको साटो उल्टै संरक्षण दिँदा विगतमा समेत बदमासी गर्ने काठमाडौँ नयाँ बजारको पिपल्स डेन्टल कलेज एन्ड हस्पिटल प्रालीले अहिले पनि 49 जना BDS पहिलो वर्षमा अध्ययनरत विद्यार्थीसँग समेत पुरानै लोट मचाएको छ। कलेजले प्रति व्यक्ति 7 देखि 8 लाख बढी शुल्क लिएर 49 जनासँग यो शैक्षिक कार्यक्रम मार्फत नै 3 करोड 43 लाख ठग्ने तानाबाना बन्दै गर्दा विद्यार्थीहरू न्याय खोज्दै आन्दोलित भएका छन्। हेरौँ यो रिपोर्ट। दन्त चिकित्सा लगायतका विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको काठमाडौँ नयाँ बजारको पिपल्स डेन्टल कलेज एन्ड हस्पिटल चिकित्सा शिक्षामा बारम्बार विवादित र बदनाम बन्दै आएको नाम हो। विगतमा समेत BDS लगायतको शिक्षण सिकाइमा सरकारले निर्धारण गरे भन्दा बढी शुल्क लिएर विवादित बनेको यो कलेजमा अहिले पनि विद्यार्थीहरू आन्दोलित छन्। BDS 21औं समूह अन्तर्गतको पहिलो वर्षमा अध्ययनरत विद्यार्थीहरू सरकारले 20,19,580 शुल्क निर्धारण गरे पनि आफूहरूसँग सेवा सुविधाका शीर्षक थपेर 27 देखि 28 लाखसम्म शुल्क असुल्न खोजिएको भन्दै विगत केही दिनदेखि निरन्तर आन्दोलित हुँदै आएका छन्। हाम्रो शुल्क तिर्ने भनेको त 20 लाख हैन 19,580 नै हो हैन। हामीले तोकेको अनुसार हामी पनि यही नै सुनेर अब यति नै तिर्नुपर्छ, योभन्दा पहिला पनि त आन्दोलनहरू भएको हो हैन। अब चाहिँ हामीले दुःख पाउँदैनौँ भनेर खुसी हुँदै आएको होइन पढ्नलाई। तर एडमिसनको बेला त त्यस्तो केही पनि भनेन, हामी एक्स्ट्रा केही पनि लिँदैन। हाम्रो पेरेन्ट्सले पनि त सब कुरा बुझेरै आफ्नो छोराछोरीले पढाउन पठाएको हो नि त खासमा। तर अब यसो एडमिसन लिइसक्यौँ, यति दिन पढिसक्यौँ, पढ्दै भए पनि अब आएर अब हामीलाई हात खडा गर्दैछन् कि अब हामी यति थोरै जति पैसामा आइएमले भनेको छ त्यति पैसा हामी पढाउन सक्दैनौँ। BDS भनेको त अब त्यो त भनिसकेको भनेपछि 20 लाख भनेपछि त्यतिसम्म पढाउने कुरा हो नि त। तर उनीहरूले हात खडा गरेपछि हामी अब कता जाने त। अब आज हामी पढ्न नै आएको होइन, तर पनि आजदेखि हामीलाई पढाइ पनि रोकिदिएको छ। अब हामी कता जाने त्यो चाहिँ कुरा भएको छ। एक्स्ट्रा फिस तिर, हाम्रो कलेज डुब्न आँटेको छ होइन। तिमीहरूले पैसा तिरेनौँ भने हामी सरेन्डर गर्छौँ। अब हामी कता जाने, त्यही भएर नै हामी अब चाहिँ कति तिर्नु भयो भर्ना शुल्क? यो 12 महिनासम्म त शुल्क त लियो होला कलेजले। हामीले 15 सम्म चाहिँ तिरिसकेका छौँ होइन। अनि त्यो पनि अब नतिर्ने IMकै अनुसार तिर्ने भन्ने कुरा थियो होइन। तर अब त्यसरी क्लासमै आएर होइन हामीलाई टर्चर लाख तिरिसक्नु भयो शुल्क सहित अरू सबै। अनि 15 लाख लिएर अनि जहाँसुकै गए पनि जा पढाउँदिन, क्लासमै छिराउँदिन भन्न मिल्छ? त्यही त मिल्दैन। अब हामी त भौतारियौँ त, त्यही भएर अब यहाँ आशाको साथ आएको छ। होस् अब हामीले न्याय पाउँछौँ भनेर नै आएको हो। 6 लाखको फर्स्ट इन्स्टलमेन्टमा 13 देखि 14 देखि 15 लाखसम्म तिरिसक्दा पनि 3 महिना एक महिनामा 50,000 देखि लिएर 1 लाख 2 लाखसम्म एक्स्ट्रा फिस तिर भनेपछि कस्तो व्यवहार हुन्छ होला हजुर आफै बुझ्नुहोस्। एक्स्ट्रा नै 2 लाखदेखि लिएर 50,000 देखि लिएर 2 लाखसम्म एक्स्ट्रा तिर 2 महिना 3 महिनामा तिरिसकेको रकमबाट पनि एक्स्ट्रा तिर भनेपछि हामीहरूलाई एकदम प्रेसर जस्तो नै दिन्छ क्या कलेजले। हामीहरूलाई कलेज चलाउन गाह्रो भयो अनि हामीहरूले चाहिँ अब आफ्नो गरेर खान सक्दैनौँ, ल चोरी गरौँ भने जस्तै भयो क्या। विद्यार्थीसँग पढाइ सुरु भएको करिब 12-14 महिनामा नै पिपल्स कलेजले विभिन्न शीर्षकको बिल थमाएर असुलेको यो शुल्कको विवरण र बारम्बार शुल्क तिर्न गरेको सूचनाको यो ताकेता हेर्नुहोस्। पहिलो चरणमा कलेजमै आन्दोलनसँगै वार्ता गरेका विद्यार्थीहरूलाई शुल्क नतिरे रजिस्ट्रेसन नै नगरिदिने, पढाइ छाडेर जान भन्दै धम्काएपछि उनीहरू ज्ञापन पत्र बोकेर त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालयसम्मै पुगेका छन्। तर यहाँबाट समेत ठगी गर्ने कलेज विरुद्धको प्रमाण बोकेर भौतारेका विद्यार्थीलाई न्याय मिलेको छैन। शिक्षा र स्वास्थ्य व्यापार होइन सेवा पनि हो भनिएको छ र कानुनले पनि त्यही अनुसारको व्यवस्था गरेको छ। तर मेडिकल शिक्षा लिने विद्यार्थीहरू देशैभरका विभिन्न मेडिकल कलेजबाट ठगिएका छन् र उनीहरूले सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी तिर्नु परेको भन्दै आन्दोलन गरेको पनि वर्षौँ बित्यो। तर हाम्रो सरकारी संयन्त्र र नियमनकारी निकायले त्यस्तो गतिविधि गर्ने, विद्यार्थी ठग्ने, स्वयं उपचार गर्न आउने बिरामी ठग्ने अस्पताल र मेडिकल कलेजहरूलाई कारबाहीको दायरामा ल्याउन सकिरहेका छैनन्। यसरी सरकारी संयन्त्रले उन्मुक्ति दिँदा
विद्यार्थीमाथि सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी लिने मेडिकल कलेज छ्यापछ्याप्ती छन्। काठमाडौँ उपत्यकाकै पिपुल्स डेन्टल कलेजबाट त्यहाँ पढ्दै गरेका विद्यार्थीहरूले पनि बढी शुल्क तिर्नु परेको भनेर आन्दोलन गरिरहेका छन्। कलेज प्रशासन हुँदै यति बेला विद्यार्थीहरू डिनको कार्यालय परीक्षा नियन्त्रण महाशाखासम्म आइपुगेका छन् र यहाँबाट पनि बढी शुल्क लिएको हो, यसरी ठग्न पाइँदैन, लिफ्ट चढेको पनि शुल्क लिएछ विद्यालयले, कलेजले यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने बाहेक बारम्बार आउने विद्यार्थीले आश्वासन बाहेक केही पनि पाएका छैनन्। पढ्ने समयमा आन्दोलन के लाग्छ तपाईँलाई? के लाग्छ त्यो पैसाहरू नतिरौँ, हामी जति सरकारले तोकिया छ त्यतिमा पढौँ भनेर हामी यहाँ आएको छौँ। अनि कलेजले त्यो बढी पैसा तिर्छौँ भने पढ, नत्र सरेन्डर गर भने आदेश आएको त आइएमको अनुसारले 20,19,000 रहेछ। अनि हाम्रो कलेजले 5-6 लाख जतिभन्दा बढी लाग्छ भनेर त्योहरू हामीलाई कलेजले एक्स्ट्रा फिजहरू लिइरहनु भएको छ। राम्ररी स्पष्टीकरण पनि दिनु हुँदैन कि कति रुपियाँ चाहिँ लिने हो, के को लागि लिने हो, अब एक्स्ट्रा चार्ज लिने हो भने किन लिएको भनेर यसरी राम्ररी स्पष्टीकरणहरू दिनु हुँदैन। हामी जाँदाखेरि पनि पैसा नतिरे जस्तो व्यवहारहरू देखाउनुहुन्छ। हाम्रो गार्जेनहरूसँग पनि राम्रो व्यवहार हुँदैन। हामी त पढ्न आएका हौँ, अझै मानसिक तनाव लिएर कलेजले आफ्नै एकाडेमिक नै नराम्रो बनाउन खोज्दै हुनुहुन्छ। त्यसैले हामीले यति मागेको छौँ कि स्पष्टीकरण गरिदिनु पऱ्यो, केमा के पैसा दिइरहेको, एक्स्ट्रा फिज लिने हो भने किन लिने भनेर भन्नु पऱ्यो। होइन, एक्स्ट्रा फिज लिने हो भने पनि किन भने जस्टिफाई हुनु पर्यो। हामी पनि बुझ्छौँ संस्था चलाउन गाह्रो होला, हामी मद्दत गर्न पनि रेडी छौँ भनेर पनि भनेका छौँ। शुल्कै शीर्षकमा चन्दा माग्नु पर्यो नि त्यस्ता कलेजले त। शुल्क थपेर शीर्षक सरकारले तोकेको भन्दा बाहिरको शुल्कमा फी उठाउन पनि छोड्दिने कि चन्दा दिन चाहिँ तयार हो के हो? चन्दा नै देऊ भनेर माग्नु पर्यो। हामीलाई यो तिमीहरूको पढाइको लागि हो भनेर चाहिँ अब चाहिँ हाम्रो माथि सुम्पिनु भएन यसरी। किन यो बाध्यता आइलाग्यो भन्दाखेरि हाम्रो सबैजना 45 जनाकै हाम्रो आमा बुवाले एकदमै दुःख गरेर हामीलाई एउटा डेन्टल सर्जन बनाउने सपनाले हामीलाई यहाँ एडमिट गर्नुभयो। तर हामीले चाहिँ सरकारले तोकेको भन्दा एगेन्स्ट रुल एगेन्स्ट ल गएर हामीले पनि एक्स्ट्रा फी तिर्ने कुरा आउँदैन। किनभने सरकारले पनि यो पैसा यतिमा चाहिँ पढाउन सकिन्छ भनेर निर्धारण गरेको छ भने पढाउन सक्नु पर्यो। न त त्यस्तै गाह्रो थियो भने सुरुमै एडमिसन नलिएको भए पनि हुन्थ्यो। हामीलाई पढाउन सक्दैनौँ, हामीलाई एक्स्ट्रा पैसा बिना हामी राख्न सक्दैनौँ भनेर हाम्रो पिपल्स डेन्टलले चाहिँ सिटै नराखेको भए बेग्लै कुरा हुन्थ्यो। तर अब एडमिसन भइसकेपछि चाहिँ सरकारको कुरा मानेर त्यतिमा ओके गरेर हामीलाई इन गराइसकेपछि चाहिँ अब सक्दैनौँ भन्न चाहिँ गाह्रो छ। अघिल्लो ब्याचहरूकोले पनि यसै गरी आन्दोलन गर्नुभएकै कारणले गर्दा हाम्रो 4-5 महिना ढिलो कोर्स पनि सुरु भएको हो। अब अघिल्लो ब्याचकोले तिर्नु भएन भन्ने हाम्रो कुरा कन्सर्न होइन। यहाँ डिन म्यामहरूले जसरी नयाँ नियम बनाइदिनु भएको छ यति मात्रै लिन पाइने भनेर उहाँहरूले भनेअनुसार हामीले एक्स्ट्रा तिर्नु पर्दैन र हामी तिर्दैन भएन नि। तपाईँहरू यहाँ आउनुपर्ने बात उहाँहरूले नियमन गरेर कडाइ गरेर पाउँदैनौ है खबरदार, नत्र सम्बन्धन खारेज गर्छु, सरकारलाई सिफारिस गर्छु भनेको भए त कलेजले लिन्थेन होला नि। तपाईँहरू यहाँ पढ्ने बेलामा यहाँ आएर आन्दोलन गर्नु पर्थेन होला नि। निर्धारण गरिदिने छाडा छोडिदिने गरी जस्तो त अनुभव भयो होला नि। त्यसो भन्दा पनि अब कुन कलेजले के गरिरहेको छ सबै कुराको उहाँहरूलाई अब टिप्पणीहरू लिन पनि गाह्रै परेको हुनसक्छ। हामीले आफ्नो समस्या ल्याएर यहाँ राखेका छौँ, हामीले एकदम पोजिटिभ होप राखेका छौँ हाम्रो डिन कार्यालयबाट हाम्रो सुनवाई हुन्छ भनेर। चाहिँ आइएमले फर्स्ट टोकेको चाहिँ 20 लाख हो, त्योभन्दा बढी चाहिँ कहीँ पनि कुनै कलेजमा नै नतिर्ने भन्ने कुरा थियो। हामी आयौँ, हामीलाई चाहिँ पहिला केही भनेन कि कति पर्छ कस्तो पर्छ, हामी त 20 लाख नै 3 किस्तामै तिर्ने भनेर आएको हो। अनि आउने बित्तिकै पहिला सुरु चाहिँ के भन्यो भने 22 लाख हो, यहाँको नियम नै 22 लाख हो, यही वर्षदेखि 22 लाख नै हामीले तिमीहरूलाई लिएको हो भन्यो होइन। एग्रिमेन्ट पनि कसैको भएको थिएन। अनि पछि गएर त्यो 22 लाख होइन त्यसमै हामीले 2 लाख एक्स्ट्रा तिरेछ भन्दाखेरि होइन 22 लाख पछि पनि तिमीहरूले प्री बोर्ड तिर्नुपर्छ, बोर्डको फी तिर्नुपर्छ, आइटी चार्ज रे अनि इन्टरनेट चार्ज रे यस्तो भनेर अझै 5-6 लाख एक्स्ट्रा लिन खोज्यो कि उनीहरूले। अनि अब यस्तैको कारण हामीले अब यस्तो कामतिर पनि लाग्यो हो। अब हामी त 20,19,000मा पढ्न आएको नि त, अब त्यसमै पढ्ने भनेर हामीले कलेजलाई भन्दाखेरि उनीहरूले हामी त यसरी पढाउन थाल्यो भने कलेज नै सरेन्डर गर्नुपर्छ, कलेज नै बन्द गरिदिन्छौँ भनेपछि चाहिँ हामी आएको जस्टिस पाउनलाई। उहाँहरूले चाहिँ हामीलाई पढाइ भन्दा नि उहाँहरूको बिजनेस ठुलो जस्तो गर्नुभयो। जबकि हामीले पढिराख्नुपर्ने समयमा त उहाँहरूले हामीलाई यस्तो पैसा नतिरेपछि निकालिदिन्छु भन्नु त मिलेन नि त। आज हामी पढ्न भनेर अब हामी कलेजै नगएको भए छुट्टै कुरा, पढ्न भनेर बसिसकेपछि त क्लास क्यान्सल गर्ने कुरा पनि आउँदैन नि त। यसमा त हाम्रो भविष्यको कुरा पनि त जोडेको हुन्छ नि। आखिर मेडिकल शिक्षा लिएर
समाजमा प्रतिष्ठित व्यक्ति बन्छु, केही सेवा पनि दिन्छु र आफूले लगानी गरेको पैसालाई प्रतिफल सेवा मार्फत एउटा मुनाफामा परिणत गर्छु भने विद्यार्थीहरू बारम्बार किन आन्दोलित भइरहनुपर्छ? यो बाध्यतालाई सरकारमा बस्ने मन्त्री प्रशासकहरूले बुझिदिने हो भने यसरी विद्यार्थीहरू पढ्नुपर्ने समयमा केही सिक्छु भन्ने समयमा आन्दोलित हुनुपर्ने दिन आउने थिएन। हाम्रो खबरदारी बस यतिका लागि। डिन कार्यालयले विद्यार्थीमाथि कलेजले अन्याय गरेको अनौपचारिक रूपमा स्वीकार गरे पनि चिकित्सा शिक्षा आयोग भक्तपुर पठाएर आफू जिम्मेवारीबाट पन्छिने काम गरेको छ। चिकित्सा शिक्षा आयोगदेखि मन्त्रालयसम्म पुगेका विद्यार्थीहरूले आफूहरूमाथि अन्याय भएको भन्दै जानकारी गराउँदा पनि पिपल्स डेन्टल कलेजमाथि किन कारबाहीको कदम चालिँदैन विद्यार्थीले प्रश्न गरिरहेका छन्। हुन त कलेज प्रशासन नै आफूहरूले सरकारले तोकेभन्दा बढी शुल्क लिएको र थप लिने क्रममा रहेको आफै स्वीकार गर्छ। कलेज चलाउनै सकिँदैन, पढाउनै सकिँदैन, पूर्वाधार जनशक्ति सबैको खर्च विद्यार्थीबाटै नजुटाई सुख छैन भन्दै हामीसँगको टेलिफोन संवादमा पिपल्स डेन्टल कलेज एन्ड हस्पिटल प्रालिका एमडी रोशन लुइटेलले दिएको यो गैर जिम्मेवार जवाफ पनि सुन्नुहोस्। हामीले लाग्ने हुने सरकारले तोकेकै लिएको कि अलिअलि चाहिँ यसो विभिन्न शीर्षक मिलाउँदा अलिअलि बढी भएको हो के हो कुरो? अलिकति बढी नै छ हालमा अरू कतिको भन्दा। हजुर किनभने हाम्रो यो के अरे डेन्टल कलेज मात्रै र मेडिकल कलेजको एमबिबिएस भएको ठाउँमा डेन्टल पढाइ हुन्छ। हजुर तिनीहरूको भन्दा हाम्रोमा अलिकति बढी नै हुन्छ किनभने हामी डेन्टल मात्रै चलाउँछौँ। हजुर उनीहरूको चाहिँ के हुन्छ भने एमबिबिएस पनि उनीहरूले चलाउने भएकोले गर्दा उनीहरूको चाहिँ जुन विद्यार्थीले अढाई वर्षको कोर्स पढ्छन् साइन्स भन्ने हो त्यो कोर्स चाहिँ जस्तो एमबिबिएसकै टिचरहरूले पढाउने त्यो एमबिबिएसकै ल्याबमा पढाउने बेसी साइन्स पढाउने भएकोले गर्दा उनीहरूको कस्ट कम हुन्छ। अब हाम्रो चाहिँ डेन्टल कलेज मात्रै भएको चाहिँ के छ भने तपाईँको हामीले बेसिक साइन्स बेग्लै बनाउनु पऱ्यो, बेसिक साइन्सको फ्याकल्टी बेग्लै राख्नु पऱ्यो अनि प्लस हामीले चाहिँ 100 बेडको जनरल हस्पिटल पनि चलाउनु पर्छ कि। हजुर त्यसले गर्दा हाम्रो कस्ट बढी हुन्छ। यसबाट पनि प्रश्न हुन्छ यो डेन्टल कलेज सरकार र सरकारको नीति नियमभन्दा पनि माथि छ। बीडीएस पहिलो वर्षका प्रति विद्यार्थी 7 देखि 8 लाख सरकारले तोकेभन्दा बढी शुल्क असुल्ने क्रममा रहेको पिपल्स डेन्टल कलेजले यो शैक्षिक कार्यक्रममा जोडिएका 49 जना विद्यार्थीसँग 3 करोड 43 लाख बढी असुल्ने तानाबाना बुन्दा समेत डिन कार्यालय चिकित्सा शिक्षा आयोग नै तैचुप मैचुप जस्तो देखिनुले कतै मेडिकल माफियासँग विभागीय मन्त्री र सरकारी संयन्त्रकै लेनदेन र गोप्य साँठगाँठको साइनो जोडिएको त छैन भन्ने प्रश्न उब्जाएको छ। सरकारले निर्धारण गरेको शुल्कमा पठन पाठन गराउन सकिँदैन भने भर्नाको समयमा तोकेकै शुल्कमा पढाउँछु भन्दै किन विद्यार्थी तानातान गर्नु पर्यो? अनि पढाउन सुरु गरेको केही महिनादेखि नै विभिन्न शीर्षक र सुविधाको बिल थमाएर हरेक विद्यार्थीसँग एउटा शैक्षिक कार्यक्रममा 7 देखि 8 लाखसम्म बढी शुल्क उठाएर ठगी गर्ने कलेजमाथि किन कारबाही हुँदैन? मेडिकल शिक्षामा चरम मनोमानी गर्ने राजनीतिक साँठगाँठ अनि संरक्षण समेत पाएका चिकित्सा शिक्षाका माफियाहरूलाई गुपचुप साथ दिएर कहिलेसम्म विद्यार्थी र अभिभावकसँगै चर्को शुल्क उठाइरहने? आम विद्यार्थी र अभिभावकको तर्फबाट सरकारलाई हाम्रो प्रश्न। देशैभरका मेडिकल कलेजले विद्यार्थीमाथि ठगी गरिरहेका छन्। एउटा शुल्क निर्धारण गरेर त्यसैमा पढाउनु पर्ने भन्ने सरकार मनलाग्दै शुल्क उठाएर ठगी गर्ने कलेजलाई कारबाही गर्न किन गम्भीर देखिँदैन? हाम्रो गम्भीर आपत्ति यसैमा छ। सरकार पुँजीपतिको सहयोगी माफियासँग साँठगाँठ गर्ने होइन, विद्यार्थी ठग्ने पिपल्स कलेज लगायतकाहरूलाई कारबाही गर्न सक्ने जनताको सरकार बन्न सक्नुपर्छ। पिपल्स डेन्टल कलेज एन्ड हस्पिटल प्रालीको ठगी धन्दा र मनोमानीमाथि हाम्रो निरन्तर फलोअप जारी रहनेछ। अब आजको अर्को विषय, खेतीयोग्य जमिन बाहेकको किताकाट र जग्गाको कारोबार पुरानै कानुन अनुसार गर्न गराउन भन्दै विभागीय मन्त्रालयले परिपत्र गर्दा मालपोत अभिलेखालयले भने काठमाडौँ उपत्यकाको हकमा किताकाट नगराउन भन्दै परिपत्र गरेको छ। किताकाट खुल्ला हो वा बन्द भन्ने अन्यलका बीच जग्गा कारोबारमा संलग्न भने सेटिङ र लेनदेनमै धमाधम काम गरिरहेका छन्। हेरौँ यो रिपोर्ट। जग्गाको किताकाट नगर्न सर्वोच्च अदालतले सरकारका नाममा आदेश दिए पनि जमिन खण्डीकरण गर्ने काम रोकिएको छैन। अंशमुण्डा लगायत विभिन्न बहानामा कतिपयले स्थानीय तहको स्वीकृति र अधिकांशले स्वीकृति नै नलिई प्लटिङ गरेर जमिन खण्डीकरण गरिरहेका छन्।
अदालतको निर्देशनपछि पनि मङ्सिरदेखि फागुनसम्म मुलुकभर करिब 2,85,000 भन्दा बढी किता काट भएको छ। पछिल्लो 3 वर्षको आँकडा केलाउने हो भने पनि अहिले देशभर दैनिक 8,500 हाराहारीमा किता काट भइरहेका छन्। यी मध्ये पनि अधिकांश किता काट खेतीयोग्य जमिनलाई होइन भन्ने स्थानीय तहको सिफारिस र स्थानीय तह मालपोतसँगै लेखापढी व्यवसाय र स्वयं जग्गाको कारोबार गर्ने व्यक्तिको सेटिङ र लेनदेनमा भइरहेको पाइएको छ। सरकारले यति बेलासम्म किता काट रोकेको छ। यदि अंशबन्डा महल र जग्गा कारोबार अथवा लेनदेनमा विवाद भयो भने त्यसको फैसलाका आधारमा एउटा अदालती फैसलाको महलबाट मात्रै किता काट गर्ने कानुनी अधिकार दिइएको छ। तर देशैभरि यति बेला हरेक स्थानमा किता काट पनि भइरहेका छन्, प्लटिङ पनि भइरहेका छन्, खेतीयोग्य जमिनमा खण्डीकरण भइरहेको छ। हाम्रा स्थानीय सरकारहरू पनि कस्ता, जनप्रतिनिधि पनि कस्ता, प्रश्न उठ्दै आएको छ। हामी जुन स्थानमा उभिएका छौँ यो स्थानबाट केही तलको दृश्य देखाउँछु। मजाले गहुँ झुलिरहेको छ, गहुँ फलिरहेको छ, त्यसको यतापट्टिको क्षेत्रमा पनि खेती भइरहेको छ भने सँगसँगै जुन स्थानमा हामी उभिएका छौँ यहाँ प्लटिङ भइरहेको छ। नौरो पनि चान्चुन क्षेत्रफलको जग्गामा प्लटिङ गरिएको छ। यसको लागि अनुमति ओडाको सिफारिसमा नगर परिषदबाट अनुमोदन भइसकेपछि मात्रै यो काम गर्न पाइन्छ। तर ओडामा सेटिङ मिलायो, केही पैसा दियो, त्यसपछि यो काम गर्न निर्वाध रूपमा व्यवसायीले पाउँछन्। यहाँ यही भइरहेको छ। मोल मोलाइजा र लेनदेन मौलाको समस्यामा परेका जग्गा धनीको सहसुविधा नपाएको भन्ने यस्तै गुनासोलाई कारण मान्दै 3 वर्षदेखि रोक लगाइएको जमिन किता काट गरी प्लटिङ र घडेरी विकसित गर्न पाउने व्यवस्थालाई गत भदौ 18 मा तत्कालीन भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले खुल्ला गरेकी थिइन्। तर मङ्सिरमा प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरा र न्यायाधीश मनोज कुमार शर्माको संयुक्त इजलासले जग्गा किता काट फुकुवा गर्ने सरकारी निर्णयलाई बदर गर्दै 2074 साउनकै निर्णयमा फर्काइदिएको थियो। गत साउनदेखि पुससम्म 6 लाख किता काट भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कमा छ। यही तथ्याङ्कले अदालतको निर्णय कार्यान्वयन नभएको प्रश्न देखिन्छ। 2074 साउन 26 मा सरकारले कृषियोग्य जग्गा कुनै प्रकारले किता काट गरी घडेरीका रूपमा बिक्री वितरण गर्न गराउन नपाउने निर्णय गरेको थियो। त्यही वर्षको पुसमा भने जग्गा खण्डीकरण रोक्दा सर्वसाधारणलाई मर्का परेको र भूमाफिया मौलाएको भन्दै जग्गाको चक्राबन्दी गर्ने व्यक्ति, फर्म, संस्था वा कम्पनीले स्थानीय तहको स्वीकृति लिएर किता काट गर्न पाउने व्यवस्था गरियो। भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालयको नयाँ निर्देशनमा फेसबुकमा जग्गाको किसिम जुनसुकै देखिए पनि स्थानीय तहबाट खेतीयोग्य जग्गा होइन भन्ने बेहोरा लेखी आएमा जग्गा खण्डीकरण वा किता काट गर्न सकिने उल्लेख गर्यो। सो व्यवस्थाको धज्जी उडाउँदै स्थानीय जनप्रतिनिधि, मालपोत र नापी कार्यालयका कर्मचारीको मिलोमतोमा कृषियोग्य जमिनमै किता काट झन् फस्टाएको छ। जमिनको वर्ग छुट्याउन प्रत्येक स्थानीय तहले कृषि, वन, नापी, जग्गा प्रशासन र शहरी विकास सम्बन्धी प्राविधिक रहेको समिति गठन गर्नुपर्छ। उक्त समितिको सिफारिसले मात्र जग्गा किता काट गर्न सकिन्छ। तर समिति र स्थानीय तहका जनप्रतिनिधिको मिलोमतोमा खेतीयोग्य जमिनलाई बसोबास योग्यको सिफारिस दिएर धमाधम किता काट भइरहेको छ। सरकारले रोक लगाएको यो 3 वर्षमा किता काट ठप्प हुनुपर्नेमा 45% बढेको पाइएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको प्रतिवेदन अनुसार 2072-73 मा झन्डै 7 लाख, 2073-74 मा 5,20,000, 2074-75 मा 7,10,000, 2075-76 मा करिब 8,12,307 किता टुक्राइएको छ। 2074 साउन 26 को मन्त्री स्तरीय निर्णयमा प्रचलित कानुन बमोजिम अंशबन्डा गर्न र अदालतको फैसला बमोजिम किता काट गर्न बाधा नपर्ने बुदा थियो। यो बुदाले नै भूमाफियालाई चलखेल गर्ने बाटो राखिदियो। यिनै दुई बुदालाई टेकेर भूमाफियाले स्थानीय तह, नापी तथा मालपोतका कर्मचारीसँगको मिलोमतो र अदालती प्रक्रियाको दुरुपयोगको आडमा देशैभर जग्गाको माग उच्च भएका स्थानमा किता काट गरिरहेका छन्। सरकारले किता काट रोकेको अवस्थामा समेत घुमाउरो बाटो प्रयोग गरेर एउटै जग्गा 10 पटकसम्म किता काट
गरिएको छ। वडा आएपछि टन्न पैसा खाएर सबै स्वीकृति दिएको छ। बसिदियो भन्दाखेरि होइन मेरो पैसा पुगेर साँझ खोज्न आउँछन् त्यही हो हामीले जनतालाई जसरी गरी खानु दिएर तपाईँले कसरी बुझ्नु भएको छ देखेर कसरी सहयोग गर्नुहुन्छ नगर परिषद सबैबाट मिलाएको अनि पैसा अलिकति पुगेन कि साँझ खोज्न आइहाल्छ। तपाईँलाई कानुन सम्मत लिगल नबनाउने सिधा कुरा। काठमाडौँमा चाबेल, साखु, भक्तपुर, कलङ्की, दिल्ली बजार मालपोत कार्यालयबाट किता काठले निरन्तरता पाइरहेको छ। ललितपुर र टोखा मालपोत कार्यालयमा त झनै किता काठको सङ्ख्या अत्याधिक छ। उपत्यकाको चन्द्रागिरी नगरपालिका, सूर्य विनायक, सागु, कागेश्वरी, मनोहरा लगायतका स्थानमा पनि खेतीयोग्य जमिनलाई होइन भने स्थानीय तहको सिफारिसको जाँचबुझ बिनै किता काठ भइरहेको छ। गोदावरी नगरपालिका भित्र त झनै किता काठले जमिन नै दुजा बनाएको छ। किता काठ रोकिएको हल्ला चलाएर सोझा साझा जनतालाई बिचौलियाले ठगी समेत गरिरहेको पाइएको छ। किता काठ गरी बिक्री गर्नको लागि जमिनको वर्ग छुट्याउन प्रत्येक स्थानीय तहले कृषि, वन, मापी, जग्गा प्रशासन र शहरी विकास सम्बन्धी प्राविधिक रहेको समिति गठन गर्नुपर्छ। उक्त समितिको सिफारिसले मात्र जग्गा किता काठ गर्न सकिने व्यवस्था भए पनि स्थानीय तहमा समिति नै गठन नगरी हचुवा र लेनदेनका भरमा सिफारिस पत्र दिँदै आइएको छ। उपत्यका बाहिर मोरङमा सबैभन्दा बढी किता काठ हुँदा सुनसरी, बाँके हुँदै रूपन्देही, धनुषा, बारा, काभ्रेपलाञ्चोक, मकवानपुर, नुवाकोट, चितवन, दाङ, सिराहा र रौतहटमा पनि माफियाहरू सल्पलाएका छन्। भूस्वामित्व रहेका व्यक्तिहरूलाई समेत प्रभावमा पारेर बैनापट्टाकै भरमा समेत सेटिङमै खेतीयोग्य जमिनलाई चिरा पार्ने काम देशभर जारी नहुँदा समेत स्थानीय तह, मालपोत तथा भूमि व्यवस्था तथा अभिलेख विभाग, जग्गा प्रशासनमा बढ्दै गरेको बेइज्जती रोक्न जिम्मेवार देखिएका छैनन्। 5 वर्षमा देशलाई कृषिमा आत्मनिर्भर बनाउने दाबी गर्ने सरकार नेपालको कृषि भूमिलाई खण्डीकरण गर्ने, गैर कृषि क्षेत्रमा उपयोग हुने अवस्था सृजना गर्ने, कृषि भूमिलाई व्यापारको वस्तु बनाउने, गरिब किसानलाई आफ्नो जमिन बल जफती सस्तोमा बेच्न बाध्य बनाई भूमाफिया तथा दलालहरूलाई पोस्ने र नेपाल खाद्य सङ्कटको दिशातर्फ उन्मुख गराउने गतिविधिमा संलग्न हुने कि खेतीयोग्य जमिन मास्ने विरुद्धको कारबाहीमा अग्रसर हुने गम्भीर प्रश्न उब्जिएको छ। किता काठ बन्द वा खुल्ला सबै अलमलमा छन्। मालपोत अभिलेखालय आफै भनिरहेको छ खेतीयोग्य जमिन बाहेकमा बन्देज छैन। अनि बन्दको हल्ला फिजाएर कहिलेसम्म लेनदेन र शास्ति? जग्गा प्रशासनमा चल्दै आएको मनोमानीमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। अब एकैछिन विश्रामपछि फोहोरमा मोर खोज्नेहरूको श्रमप्रतिको सम्मान र बाध्यताबारेको स्थलगत रिपोर्टसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हाम्रो समाजमा श्रमलाई सम्मान गर्ने संस्कार छैन। यहाँ श्रमिक बीच नै वर्ग विभाजन गरिन्छ। काठमाडौँ उपत्यकाको फोहोरमा वर्गीकरण र व्यवस्थापनमा काम गर्ने श्रमिकलाई तपाईँ हामीले सम्मान नदिए पनि उनीहरूले तपाईँ हाम्रो घर, टोल, समाज र सिङ्गो उपत्यकालाई फोहोर र दुर्गन्धबाट बचाउन इमान्दार भएर कडा श्रम गरिरहेका छन्। फोहोरमा मोर खोज्नेहरूको श्रमलाई गरेको सम्मान र कथाव्यथा समेटिएको स्थलगत रिपोर्ट अबका क्रममा। काठमाडौँ उपत्यकामा दैनिक 1045 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको तथ्याङ्क छ। महानगरको वातावरण व्यवस्थापन विभागले ओखर पौवा सेनिटरी ल्यान्डफिल साइडमा पुर्याएको फोहोरको परिणामका आधारमा यो तथ्याङ्क निकाल्दै गर्दा सङ्कलन हुन नसकेको फोहोर र स्रोतमा घटाइएको फोहोरको मात्रा पनि उत्तिकै छ। बस्ती क्षेत्रमा जैविक फोहोर बढी र व्यावसायिक ठाउँहरूमा अजैविक फोहोर धेरै उत्पादन भए पनि एकीकृत र समन्वयात्मक रूपमा फोहोर व्यवस्थापनको काम हुन नसक्दा उपत्यकाको फोहोर समस्या बन्दै आएको छ। महानगरले निकालेको तथ्याङ्क अनुसार औसतमा एकजना महानगरवासीले एक दिनमा 465 ग्राम फोहोर उत्पादन गर्छन्। कुल फोहोरलाई औसतमा वर्गीकरण गर्दा करिब 63% जैविक फोहोर, 11% प्लास्टिक जन्य,
9% कागजजन्य, 5% सिसाजन्य र 0.5% धातुजन्य फोहोर हुने गरेको छ। यी सबै प्रकारका फोहोरलाई पुनः प्रयोग गरेर उपयोगमा ल्याउन सकिन्छ, तर आजसम्मको अभ्यास भनेको फोहोर सङ्कलन गर्ने, ढुवानी गर्ने र अन्तिम व्यवस्थापनका लागि ल्यान्डफिल साइडमा पुर्याउने बाहेक व्यवस्थापनको काम हुन सकेको छैन। अझ नेपालमा गरिएको एक अध्ययनले वर्षमा 25,000 टन विद्युतीय फोहोर उत्पादन हुने गरेको देखाएको छ। दिनमै 3500 टन विद्युतीय फोहोर उत्पादन हुने गरे पनि निजी क्षेत्रबाट व्यवस्थापनका केही प्रयास भए पनि सरकारले फोहोरको व्यवस्थापनमा खासै चासो देखाएको देखिँदैन। यही फोहोरमा सुन, चाँदी, प्लाटिनम जस्ता बहुमूल्य धातु पनि हुन्छन्। फोहोरमा मोहर हुन्छ भन्ने तथ्यलाई कतिपय व्यवसायीले सही साबित गरिरहँदा सरकारले भने यसमा अध्ययन, अनुसन्धान र प्लान्ट लगायतका व्यवस्थापनतर्फ प्रवेश नै गर्न चाहेको छैन। अझ स्थानीय तहमा फोहोर मैला व्यवस्थापनको अधिकार रहे पनि आफू पनि व्यवस्थापन नगर्ने, निजी क्षेत्रलाई समेत व्यवस्थित तरिकाले काम गर्न नदिने खेल भइरहेको छ। आज हामी फोहोर व्यवस्थापनको पाटोबारे नभई फोहोरमा मोहर खोज्नेहरूको कथाव्यथा प्रस्तुत गर्दैछौँ। बङ्गुर, सुँगुर लगायतका विभिन्न पाल्तु जनावरका लागि दाना, पाइपका लागि र मेटेरियल, फलाम लगायतका धातुका लागि कच्चा पदार्थ समेत दिन सक्ने फोहोर घरदेखि निकालेर भण्डारण स्थलको वर्गीकरण हुँदै डम्पिङ साइटसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नेहरूले कसरी काम गरिरहेका छन् त? नेपालको पछिल्लो संविधान र ऐन कानुनहरूले फोहोर मैला व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिएको छ। यद्यपि स्थानीय तहले प्रभावकारी रूपमा काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न नसक्दा थुप्रै निजी क्षेत्रका कम्पनीहरूले र निजी क्षेत्रमा आबद्ध श्रमिकहरूले फोहोर मैला घरदेखि उठाएर, सडकदेखि उठाएर, विभिन्न मठ मन्दिरबाट उठाएर विभिन्न स्थान हुँदै डम्पिङ साइटसम्म लगेर व्यवस्थापन गर्नु परिरहेको छ र यसमा विभिन्न किसिमका झमेलाहरू पनि छन्, अप्ठ्यारा पनि छन् र सम्मान नपाउने अर्को समस्या पनि छ। किनकि फोहोरमा खेलेर काठमाडौँ उपत्यकालाई स्वच्छ सफा बनाउने भूमिका खेलेका मजदुरहरूले कतिको सम्मान पाउँछन् त? उनीहरूको पक्षमा ती सङ्घ संस्था चलाएका, ती कम्पनी चलाएका व्यवसायीले सोचेका छन् या छैनन्? अनि कर तिर्ने बेलामा स्थानीय तहले यहाँका नागरिकहरूसँग फोहोर मैला व्यवस्थापन शीर्षकमा कर पनि लिँदै आएको छ, त्यसको उचित व्यवस्थापन उनीहरूका पक्षमा भएको छ या छैन? यसको बारेमा हामी आज फोहोरमा मोहर खोज्ने मजदुरहरूको कथाव्यथा यहाँलाई देखाउन गइरहेका छौँ। कसरी काम हुन्छ? एउटा घरबाट, सडकबाट, मठ मन्दिर लगायतका सार्वजनिक स्थानबाट फोहोर मैला सङ्कलन गरेर विभिन्न स्थानमा भण्डारण, प्रशोधन गर्दै डम्पिङ साइटसम्म पुर्याउने काम कसरी हुन्छ? त्यहाँ सम्मान मिल्छ या मिल्दैन? कसरी काम गर्नुपर्छ? कति कमाइन्छ? यसको वास्तविकता हामी यहाँलाई देखाउँछौँ। यहाँका मजदुर, फोहोर मैला व्यवस्थापनमा खटिएका श्रमिक मजदुरकै आवाजमा जानकारी गराउँछौँ। एकजना दाइ हुनुहुन्छ यहाँ, हामी सबैभन्दा पहिला उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ। धन्यवाद। के गर्नुहुन्छ तपाईँले फोहोर मैला व्यवस्थापनमा? यसलाई चाहिँ विभिन्न फोहोरलाई छुट्याएर चाहिँ काम गरिरहनु भएको छ। यहीँ मात्रै काम गर्नुहुन्छ कि फोहोर उठाउन पनि जानुहुन्छ कि के गर्नुहुन्छ? यहाँले जानुपर्छ, उठाउन जानुपर्छ। अब व्यवस्थित तरिकाले राख्दै हुँदैनन् सबै फोहोरहरू पनि, होइन? अब जस फोहोर त हो नि भन्ने हिसाब तरिकाले अब जस प्लास्टिकमा प्याक गरेर राखिदियो भने हामीलाई नि सजिलो हुन्छ। अब जस कम्पनीले पनि ग्लोभ्सहरू बाँडेको छैन, पन्जाहरू आफै किन्नुपर्छ, जस मास्कहरू होइन आफै किन्नुपर्छ। अब फोहोर लिन जानुहुन्छ घरमा, घरमा जाँदा त्यहाँ सम्मान हुन्छ कि अपमान हुन्छ? फोहोरमा काम गर्ने मान्छे हो, सम्मान पनि हुन्न, राम्रोसँग मिठासपूर्वक बोलिन्न पनि भनिन्छ। के पाउनुहुन्छ यहाँले भोग्दा चाहिँ? के छ त्यो भोगाइ? सम्मान त छैन त्यो त, होइन? अब जस फोहोरवाला त हो नि भन्ने हिसाबले अलिक हेपिएकै जस्तो देखिन्छ, होइन? त्यही नै हो। गुनासो कसैलाई गर्नुहुन्न यस्तो हुन्छ, सम्मान पाइएन, यसलाई के गर्ने होला भन्ने मनमा मात्रै खेल्छ कि कसैसँग सेयर पनि गर्नुहुन्छ? साथीभाइहरूसँग सेयर त हुन्छ, तर जस यसरी बाहिर चाहिँ गएको छैन अहिलेसम्म चाहिँ। यसरी खुल्ला बाहिर चाहिँ यसरी बोलेको चाहिँ छैन। अपेक्षा सहरलाई सफा बनाउनु भएको छ, फोहोर उठाउनु भएको छ, केही ठाउँ हुँदै अर्को ठाउँमा लगेर चाहिँ दुर्गन्ध नफैलियोस्, घर सफा होस्, सडक सफा होस् भन्ने काम गरिरहनु भएको छ, सम्मान पनि छैन। के अपेक्षा छ तपाईँहरूको? अपेक्षा त अब जस यो राम्रोसँग व्यवस्थित गर्न सकियोस्, होइन? यो यस्तो डम्पिङहरू यसरी बाहिर नहोस्,
सकेसम्म सबै वरिपरि बारेर होइन बाहिरबाट नदेखियोस् भन्ने त्यही नै हो। हरेकको घरमा दुर्गन्ध र रोगको जोखिम बढाउन सक्ने फोहोर ल्याउनु, छान्नु र डम्पिङ स्थलसम्म पुर्याउनु सहज छैन र पनि हजारौं सफाई मजदुरले यसमा काम गरिरहेका छन्। सहरको सफाई र स्वच्छताका लागि काम गर्नेहरूले आखिर किन परिवार र समाजबाट सम्मान पाउन सकेका छैनन्? यति धेरै मेहनत र श्रम गरेर फोहोरमा मोर खोज्ने अनि घर र समाजलाई स्वच्छ बनाउन भूमिका खेल्नेहरू इज्जत र सम्मानका साथ काम गर्न चाहन्छन्। प्लास्टिक छानिरहनु भएको छ। हजुर। कति घन्टा यसरी काम गर्नुहुन्छ? बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म। 12 घन्टा। हजुर। कति कमाउनुहुन्छ त 12 घन्टा दिनमा? 12 घन्टामा कति त्यस्तै 500-600। दिनमा 500-600। हजुर। के हुन्छ यो तपाईँले छानेको प्लास्टिक कहाँ जान्छ? के गर्ने हो? यो पाइप बन्ने हो। हजुर। कतिको गाह्रो छ प्लास्टिक छान्न यसरी फोहोरबाट प्लास्टिक छुट्याउन? गाह्रो त धेरै गाह्रो हुन्छ नि। के गरिदियो भने यो सहज हुन्छ तपाईँलाई? जस्तै घरबाट ल्याउने फोहोरमै त्यही घरपेटीहरूले अथवा फोहोर फाल्नेहरूले अलिकति यसलाई छुट्टै राखेर गर्दैदेखि त सहज हुन्थ्यो होला नि। त्यसो गऱ्यो भने त राम्रै हुन्थ्यो, तर के गर्ने एकै ठाउँमा हुन्छ, छुट्याउनु पर्छ, त्यस्तै हो। गाह्रो छ है? हजुर। यही बसेर मात्रै काम गर्नुहुन्छ कि उठाउन पनि जानुहुन्छ? हामी मात्रै हो। हजुर। छ यहाँ हामी उहाँसँग पनि कुराकानी गर्छौँ। पक्कै पनि फोहोरमा मोर खोजिरहनु भएको छ उहाँहरूले। यही फोहोरमा खेलेर केही कमाउनुहुन्छ, परिवार पाल्नुहुन्छ, आफू पनि पालिनुहुन्छ, तर फोहोरमा काम गर्ने त हो नि भनेर उहाँहरूप्रति सम्मान, श्रम गर्ने मान्छेप्रति सम्मान पलाइसकेको छैन हाम्रो समाजमा। उहाँसँग पनि थोरै जानकारी लिन्छु। स्वागत। धन्यवाद। काम गर्नुभएको छ, मेहनत गर्नुभएको छ। हजुर। कति बजेदेखि कति बजेसम्म? हाम्रो त्यस्तै 6 बजेदेखि 6 बजीसम्मै हो। कति कमाउनुहुन्छ? कति हुन्छ र त्यस्तै 400-500 नै हो। कसरी आउँछ यो पैसा? त्यो छानेको किलोको हिसाबमा हो अथवा सधैँ जति काम गरे पनि 12 घन्टाको 500? होइन, यो केजीको हिसाबले हो। तपाईँले छानेको फोहोर प्लास्टिक जोखेर केजीको कति आउँछ? केजीको 3 रुपियाँ। 1 केजी छान्नु भयो भने 3 रुपियाँ पाउनुभयो। हजुर। कतिजनाको परिवार छ? यही मात्रै हो कि रोजगारी अन्य कुनै स्रोतबाट पाले? यही नै हो नि। हजुर। कतिजना हुनुहुन्छ परिवार? हाम्रो 5 जना। 5 जनालाई तपाईँको कामले पाल्छ? हजुर। हजुरको नाम? पक्कै पनि जसले फोहोरमा मोर खोजिरहेका छन् उनीहरूका कथा व्यथा, सम्मान नपाउँदाका गुनासाहरू धेरै छन्। घरमै दुर्गन्ध फैलाउन थालेको फोहोरलाई खुल्ला ठाउँमा राखेर विभिन्न वस्तुहरू छान्नु सहज छँदै छैन। तैपनि कतिपयको जीवन यही काममा टिकेको छ। दुर्गन्धमा काम गर्नुभन्दा छिछि र दूरको व्यवहारले बढी अपमानित हुनु परेको दुखेसो उनीहरूसँग छ। कति घन्टादेखि कति घन्टा काम गर्नुहुन्छ? हामी बिहान 5 बजीदेखि बेलुका कहिले 7 बजीसम्म गर्छु, कहिले 6 बजीसम्म गर्छु। कति कमाउनुहुन्छ त? त्यो 6,000-7,000 हो। आफ्नो हात चलाइ अनुसारमा पर्ने हो यो त काम। किलोको कति आउँछ? किलोको 2 रुपियाँ। जस्तै यसरी फोहोरमा खेलिरहनु भएको छ, केही पैसा त हुन्छ। त्यो चाहिँ जो फोहोर फाल्नेहरूले नि अलिकति फोहोर छुट्याएर छुट्टै राखिदिएको भए त तपाईँलाई काम गर्न सहज हुन्थ्यो होला। यो त छुट्याएर आएको हो नि। यो त के गर्नु, अब कामै यो यस्तै नै, फोहोरको काम यो यस्तै हो। त्यही त यहाँ जग्गा दिएको छैन यहाँ पनि। कतिको सम्मान पाइन्छ यो काम? त्यो सम्मान पाउँछ त यो हामीलाई त धेरै मेहनत गर्नुभएको छ। सबभन्दा बढी श्रम गर्ने, सबभन्दा बढी मेहनत गर्ने त सम्मान गर्नुपर्ने नि आफ्नो क्षमतामा बाँचेको मान्छेले। त्यस्तो के भन्नुहुन्छ? अब पाउनु पर्ने नि। अब तपाईँहरूलाई त हामीले किलोको हिसाबले दिएको त हो नि। के को सामान तपाईँलाई पैसा पाएपछि त्यही हो नि। त्यसो भन्नुहुन्छ, त्यो सामानको त कुरै छैन यहाँ। परिवार समाजमा श्रम गर्ने प्रति सम्मान पला छैन हाम्रो देशमा। अब भनौँ न, अहिले ज्यामीहरूलाई नै हामी मजदुर गर्ने ज्यामीहरूलाई, मिस्त्रीलाई 1500 छ होइन। अब सबभन्दा दुःख त ज्यामीले गर्नुपर्छ नि। तर ज्यामीलाई त दिउँसोदेखिको त 600 भन्दा बढेको छैन। बढी काम गर्छ, बढी श्रम पोख्छ, उनीहरूलाई यो देशमा सम्मान छैन। उनीहरूलाई अब मिस्त्रीहरूलाई 1500 छ भने, दिउँसोको 1000 छ भने हामीलाई 600 मात्रै हो। अनि यहाँ पनि त्यही हो, हामीले अब जोगेर लिने हो होइन।
जोगेर काम गर्ने हो त्यस्तो सामानको कुरा आएन तपाईँहरूलाई पैसामा काम लाग्यो भनिन्छ त्यही हो कुरो सिधै अब 6,000 कमायो भने आफ्नो मेहनतले कमायो 7,000 कमायो भने बेच्ने हो यो ठेकदारले बेच्छ कम्पनीले भर्नु पर्यो यो कम्पनीमै जान्छ पाइपहरू यस्तो बाटाहरू बनाउने ठाउँमा जाने हो बेच्ने हो उसैले ऊ अब त्यसरी छान्छ उसले पनि फेरि त्यो छान्नेलाई पैसा तिरेर किन्नुहुन्छ किलोको हिसाबले यो अब कम्पनीमा आयो यो फोहोर होइन सङ्कलन गरेर अब एरियाबाट फोहोर ल्याएपछि यहाँ अब दाना छान्ने प्लास्टिक छान्ने फेरि अब 100ले पनि उनीहरूले किन्ने हो 8 रुपियाँ केजी छ कि कति छ त्यहाँदेखि फेरि हामीलाई जोगेर दिइसकेपछि फेरि हामीले केलाउने 2 रुपियाँ किलो हामीलाई चाहिँ उनीहरूलाई 8 रुपियाँ किलो छ कि कति छ उनीहरूलाई पर्सेन्ट काट्छ त्यस्तै सिस्टमले गर्छ सामान छैन त्यही पनि अब काम छैन होइन घरमा बसिराख्नु भन्दै बच्चालाई यसो पढाउनु पुग्छ खाइ खर्च पुग्छ भनेर मात्रै हामीले काम गरेको हो अब काम त जे भने गर्नै पर्यो अब अरू काम गरेको भने पढेको छैन हामी त पढेकोहरूले पनि काम पाएको छैन पढेकोहरू पनि यहाँ कति छ काम गर्नेहरू त्यो त काम गर्नेहरू पढेकै छ बहिनीहरू त्यस्तै हो सामान त अब त्यो भन्दैछ हामी तपाईँलाई काम दियो त्यहाँदेखि के सामान भन्छ पक्कै पनि पीडा छ यो फोहोरमा मोर खोज्नु परेको छ आफ्नो लागि मात्रै होइन आफूलाई थोरै पैसा बचत गरेर आफू पालिनु छ परिवार पालिनु छ र सँगसँगै यो फोहोर मैला सङ्कलन गरेर यसबाट विभिन्न प्लास्टिक बोतल सँगै आहार बुङ्गुर लगायतका लागि चाहिने आहार छुट्याएर सँगसँगै विभिन्न किसिमका वस्तुहरूलाई यसलाई चाहिँ छुट्याउने काम गरिन्छ फोहोर ल्याइसकेपछि घरबाट उठाइसकेपछि त्यसपछि यहाँबाट विभिन्न किसिमका फोहोरहरूलाई छुट्टै राखेर त्यसपछि बिक्री वितरण हुने प्रशोधन हुने फोहोरलाई बिक्री वितरणको प्रक्रियामा पठाइन्छ भने बाँकी फोहोर कम्पोस्ट मल लगायतका अरू जैविक मल बनाउन सक्ने सामर्थ्य हाम्रो न राज्यले राखेको छ न यी कम्पनीहरूले त्यो काम गर्न सकेका छन् यो फोहोर सिधै ओखरपौवा बन्चरे डाँडा जस्ता स्थानमा जान्छ र फैलिन्छ स्थानीय तहहरू फोहोर व्यवस्थापनको दायित्वबाट भाग्दा कतिपय निजी कम्पनी तथा सङ्घ संस्थाले फोहोरबाट मनज्ञ लाभ पनि लिइरहेका छन् हरेक घर र व्यावसायिक स्थलको शुल्क लगायतबाट मात्रै नभएर फोहोरबाट छानिने दाना प्लास्टिक धातुजन्य वस्तु कागज बोतल सबैबाट पैसा आउँछ अझ फोहोरको महिनामा 450-500 तिर्ने घरधनीले कोठा फ्लाइटमा बस्नेहरू हरेकसँग उठाएर तिर्नुपर्ने भन्दा दोब्बर तेब्बर असुलेर भाडामा बस्नेहरूलाई मार्कामा पारेको गुनासो गर्नेहरू पनि धेरै छन् भाडा यस्तो के रुमै पछि 100 रुपियाँको डरले लिनुहुन्छ कि हामीले फोहोर फाले पनि नफाले पनि तर एउटा घरको त 500 रुपियाँ मात्रै रहेछ नि त फोहोर मैलाको उस त खास तिर्ने 500 रहेछ अनि तर हामी बसेमा चाहिँ 4 फलाएर छौँ है तर यस्तो के एउटा रुमको 100 रुपियाँको डरले चाहिँ उहाँहरूले लिनुहुन्छ कि हामीले फोहोर फाले पनि नफाले पनि भाडामा बस्नेले 1000-1500 तिर्नुहुन्छ सबैजना मिलेर त्यति पर्न आउँछ सर पर्न आउँछ हामीले एउटा रुमको हामी यस्तो छ कसैले 2टा रुम लिनुभएको छ कसैले एउटा तर एउटा रुमको चाहिँ एउटा फ्यामिली एउटा रुम लिएको चाहिँ हामीले 100 रुपियाँको डरले चाहिँ हामीले तिर्छौँ फोहोरको पैसा तिर्नुपर्ने भन्दा डबल तेबर घरपेटीले कमाउने हजुर यो कुरा त एकदमै हो राइटै हो आउनुभयो हुन्छ घरमा आउन सक्नुहुन्छ फोहोर सङ्कलन वर्गीकरण र डम्पिङ सहज काम होइन तर यही कामले सहरको दुर्गन्ध र रोगको जोखिम पारेको छ यसलाई एकीकृत र समन्वयात्मक रूपमा व्यवस्थापन गर्न सरकार र निजी क्षेत्र गम्भीर बन्नुपर्छ बस्तीबाट घरबाट ल्याइएको फोहोर चाहिँ कसरी प्रशोधन हुन्छ कसरी यसबाट विभिन्न वस्तुहरू छानिन्छ भन्ने निकै नै गाह्रो छ फोहोरमा खेल्नु यसमा काम गर्नु सहज त छैन तैपनि सहरलाई सफा बनाउन एउटा यसमा मनले नमाने पनि काम गरेर जीविकोपार्जन गर्नुपर्ने बाध्यता पनि छ कतिको गाह्रो छ यो काम गर्न निकै नै दुर्गन्ध छ विभिन्न किसिमका मिश्रित फोहोरहरू दुर्गन्धका बीच छान्नुपर्ने काम छ सहरलाई सफा राख्ने निकै गरुङ्गो खालको
निकै भारी खालको मेहनत गर्ने श्रमिकहरूले भनिरहेका छन् बोल्ने काम त नेताहरूको। उनीहरूले व्यवस्थालाई सुधार्न सकेनन्। श्रमिक जाला मजदुरी गर्ने फोहोरमा मोहर खोजेर धेरैका लागि पाल्ने एउटा स्रोत जुटाउने व्यक्तिहरूप्रति सम्मान दिलाउने काम गरेनन् भनिरहेका छन्। हाम्रो यहाँको यो विभिन्न मजदुरहरूको स्थलगत वास्तविकता कसरी फोहोर सङ्कलन हुन्छ, इज्जत पाइन्छ वा गाली, फोहोरमा खेल्ने त हो नि भनेर कसरी व्यवहार गरिन्छ, घरदेखि यहाँ प्रशोधन गर्ने स्थानसम्म विभिन्न फोहोर सङ्कलन गरिरहँदा भन्ने यो स्थलगत वास्तविकता फोहोरमा मोहर खोज्नेहरूको कथाव्यथा हामीले देखायौँ। हामी फोहोरलाई, काठमाडौँ उपत्यकाको फोहोरलाई व्यवस्थापन गर्न राज्य संयन्त्रले किन सकिरहेको छैन र 70-75वटा निजी कम्पनीहरू किन खडा हुनु परेको छ र उनीहरूले कस्ता कस्ता काम गरिरहेका छन्। श्रममा खेल्ने यो फोहोरमा मोहर खोज्ने मजदुरहरूको विषयमा उनीहरू संवेदनशील छन्, जिम्मेवार छन् त? यसको वास्तविकता हामी यहाँलाई विभिन्न श्रृङ्खलामा देखाइ नै रहनेछौँ। किनकि यो फोहोरमा खेल्ने, घरलाई सफा राख्ने, सहरलाई सफा राख्ने, बाटोघाटो सबैलाई सफा राखेर फोहोरलाई विभिन्न रूपमा छानेर व्यवस्थापन गर्दै दुर्गन्धका बीच खेल्नेहरूलाई सम्मान गरौँ। उनीहरूले गरेको यो बहुमूल्य श्रमलाई अपमान होइन, सम्मान गरौँ। बस हामी यही भन्छौँ र राज्यका निकायहरूले, यसमा काम गर्ने सबैले, हरेक घर परिवारले यसरी मेहनत गर्नेहरूप्रति, श्रम गर्नेहरूप्रति सम्मान गर्ने वातावरण हरेक घरबाट, हरेक व्यक्तिबाट पलाओस्। हाम्रो अपेक्षा र चाहना बस यति। श्रम सानो होस् वा ठुलो, सम्मान प्रकट हुनुपर्छ। कामले व्यक्तिलाई वर्ग विभाजन गर्ने अनि सानो र ठुलोको दर्जा दिने संस्कार अन्त्य हुनुपर्छ। हामीले प्रस्तुत गरेको यो सामग्री सफाई मजदुरप्रति सम्मान र माया बढाउनका लागि। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।